नमस्कार, म भीम पौडेल, म इटेरी उद्योगवाणी सङ्घको अध्यक्षको उम्मेदवार। मलाई इटेरीमा अध्यक्षको उम्मेदवारी दिँदै गर्दा सम्पूर्ण व्यवसायीले मत दिनुहुन्छ भन्ने आशा राखेको छु। मेरो पृष्ठभूमि भनेको, म इटेरीमा व्यवसाय गरेको 20 वर्ष भयो। म इटेरीमा व्यवसाय गर्दा सुरु चुडी विकास चोकदेखि सुरु गरेको हो र मेरो घर पनि अहिले त्यहीँ छ। मैले सुरुमा व्यवसाय गर्दा नुनको व्यवसायदेखि सुरु गरेको हुँ र अहिले विभिन्न प्रकारका व्यवसाय गरेका छु। त्यसमा पर्यटनसँग सम्बन्धित छन्, होटलसँग सम्बन्धित छन् र निर्माणसँग सम्बन्धित छन्। मैले व्यवसाय गर्दै गर्दा विभिन्न चुनौतीका बिचमा पनि मैले व्यवसाय गर्न सफल भएको छु, किनभने मैले 46 सालदेखि व्यवसाय गरेँ र 52 सालदेखि 62 सालसम्म चाहिँ द्वन्द्वकाल थियो। द्वन्द्वकालको बेलामा पनि मैले व्यवसायलाई सुचारु राख्न सकेँ र मैले व्यवसाय गर्दै गर्दा इटेरीमा धेरै चुनौतीहरू थिए, चुनौती बावजुद मैले व्यवसाय यहाँसम्म ल्याइपुर्याएको हुँ। र अब मैले मेरो परिचय दिनुपर्दा, म भीम पौडेल, उद्योगवाणी सङ्घको अहिलेको कार्य समितिको सदस्य र म योभन्दा अगाडिको कार्यकालमा म भवन निर्माण समितिको संयोजक रहेर मैले 2 तला भवन निर्माण गरेँ। त्यसपछि मैले पछिल्लो कार्यकालमा पछिल्लो अवधिमा मैले चाहिँ के भने मेरो कुनै भूमिका रहेन, किनभने हामी अलिकति अल्पमतमा थियौँ, कुनै मेजर टिममा बस्न सक्यौँ। मैले 2067 सालदेखि मैले उद्योगवाणी सङ्घको कार्यालय मैले सुरु गरेको हुँ। 67 सालमा मैले कुनै उसमा पदमा बसेर काम गर्न सकिनँ, किनभने पहिलो पटक थियो, मलाई उहाँहरूले मेजर पोस्ट दिनुभएन र मिटिङमा जाने र कार्य के हुन्छन् बुझ्ने गरेँ। र दोस्रो कार्यकालमा मैले भवन निर्माण समितिको संयोजक भएर, त्यतिखेर रोहित परसाई जी हुनुहुन्थ्यो अध्यक्ष, उहाँको अध्यक्षतामा हामीले भवन निर्माण समितिको संयोजकमा रहेर 2 तला भवन निर्माण गरेँ। त्यस्तै गरेर त्यतिखेर हाम्रो मेला लाग्थ्यो, हाम्रो मेला लाग्थ्यो, मेलाको म संयोजक सहसंयोजक भएर काम गरेँ। त्यस्तै गरेर अरू बजार प्लास्टिकका कुरा थिए, प्लास्टिक रहित नगरी बनाउने कुरा थिए, इटेरीलाई हरियाली नगर बनाउने कुरा थिए, यसमा मैले पूर्ण रूपमा सहयोग गरेँ। र योभन्दा अगाडि जुन बाढी गयो, मतलब बाढी आयो 2000 योभन्दा अघिल्लो वर्ष, त्यो उसमा मैले प्रमुख भूमिका खेल्न काम गरेको छु। हाम्रा मेन एजेन्डा इन्सुरेन्स, हामीले साना व्यवसायहरूलाई इन्सुरेन्सको व्यवस्था गरेका छौँ। इन्सुरेन्स भनेको तपाईँको चाहिँ व्यावसायिक इन्सुरेन्स, हामीले चाहिँ व्यवसायलाई आपत पर्दा, विपद पर्दा, समस्या पर्दाखेरि हामीले इन्सुरेन्सको व्यवस्था गरेका छौँ, किनभने सानो व्यापारीको कुनै क्षति भयो भने तुरुन्तै इन्सुरेन्सले कभर गर्ने गरी हामीले इन्सुरेन्सको व्यवस्था गरेका छौँ। पहिलो, दोस्रो 5 लाख के अरे व्यवसाय मैत्री कार्य सम्पादन भनेको व्यवसायी मिलेर एउटा चाहिँ ऊ गर्ने गरेका छौँ, मैत्री कार्य सम्पादनको लागि ऊ गरेका छौँ। त्यस्तै प्रदर्शनी स्थल भन्नाले औद्योगिक क्षेत्र भनेको व्यापारको लागि, व्यापार इटेरीमा व्यवसाय कसरी बढाउने, इटेरीका पब्लिकमा या व्यापारीमा कसरी इटेरीको व्यापार बढाउने, व्यापार बढाउनको लागि हामीले मेन भूमिका खेल्ने ऊ गरेका छौँ। जस्तै इटेरीमा सबै खालका व्यापार छन्, ती व्यापारलाई कुन व्यापारले यहाँका व्यवसायको व्यापार बढ्छ भन्ने हिसाबमा हामीले मेन यसलाई हामीले फोकस गरेका छौँ। अब चुनावको तयारी, हामीले वास्तवमा अहिले बजारमा हामी भोट मागिरहेछौँ, घर दैलो गरिरहेछौँ, भोट दिनुहोस्, हामी तपाईँहरूसँग तपाईँको हाम्रा चुनावी एजेन्डा पुरा गर्छौँ भनेर भनेका छौँ। अब पक्कै दिनुहुन्छ भन्ने आशा छ, किनभने हामी सबै खालको उम्मेदवार छौँ। हामीसँग हाम्रो कस्तो छ भने सबै समावेशी हामी उम्मेदवार छौँ मेरो टिममा, त्यसले गर्दाखेरि हामीलाई त्यस्तो मतलब
भान छैन कि हामीलाई त्यस्तो अप्ठ्यारो भोट दिनुहुन्न कि भने त्यस्तो महसुस चाहिँ छैन। अब व्यापारी व्यवसायीले कस्तो हेर्नुहुन्छ, कसरी हेर्नु भएको छ, अब 14 गतेले देखाउँछ। पक्कै पनि अब कुनै न कुनै उसमा त व्यवसायीको ऊ हुन्छ, समर्थन हुन्छ। तर मेरो चाहिँ के हो भने समावेशी, समावेशी मतलब व्यवसायीको पूर्ण हितको लागि, व्यवसायीलाई सुरक्षाको लागि, व्यवसायीलाई राम्रो गर्नको लागि मेरो टिम खडा भएको हो। र मेरो टिमले अब कुन कुन राजनीतिक दलसँग आस्था राखेको छ मैले सोधेको छैन, हुनुहोला माओवादी, एक नेकपा एमाले, काङ्ग्रेसको हुनुहोला। तर एकदम स्पष्ट रूपमा हाम्रो राजनीतिसँग सम्बन्ध नराखेको बुझ्छु म। र आस्था त सबैमा, सबैले हजुरले पनि राखेको हुन्छ, मैले पनि राखेको छ, अरू कसैले पनि कुनै न कुनै दलमा आस्था नराखे त व्यवसाय गरे हुन्न। रै पनि मेरो प्यानलले चाहिँ समावेशी रूप लिएको छ। तर नेपाली काङ्ग्रेसको प्यानल हो, टिम हो भनेर चाहिँ बजारमा भनिन्छ नि, यसलाई कसरी चिर्नुहुन्छ? अहिले यस्तो हो, अब नेपाली काङ्ग्रेस मात्रै नभनु, अब मेरो टिममा मैले अघि नै भनिहालेँ, समावेशी आस्था सबैले सबै ठाउँमा राखेको हुन्छ, तर समावेशी नै हो मेरो टिम चाहिँ। यस्तो 10 सङ्कल्पहरू सार्वजनिक गर्नुभएको रहेछ होइन, व्यवसायमा अधिकारी 5,00,000 निशुल्क बिमा, सरस्वती हेर्दाखेरि ती 10 सङ्कल्प चाहिँ एउटा राजनीतिक दलले अथवा वडा अध्यक्षले गर्ने खालका काम जस्तो देखिन्छ। यो कसरी, यसलाई तपाईँहरूले कसरी समझ? यस्तो छ, पपुलेरिटीका लागि अथवा त्यहाँ जानका लागि व्यवसायीहरूलाई चाहिँ एउटा ऊ देखाए जस्तो, प्रलोभन देखाए जस्तो हुने हो कि, यसलाई पुरा गर्नलाई चाहिँ के प्लान गर्नुभएको छ? यो बिल्कुल हामी पुरा गर्छौँ। किन कसरी पुरा गर्छौँ भने हामीले गर्ने हामी एक्लैले गर्छौँ, र हामीले गर्न नसक्ने स्थानीय निकायसँग सहकार्य गरेर 3 हामी 10 यी हाम्रा सङ्कल्प छन्, हाम्रा चाहिँ घोषणामा आएका चिजहरू छन्, हामी कुनै पनि शर्तमा 3 पुरा गर्छौँ। हामीले अहिले मात्रै व्यवसायलाई झुक्याएर हुन्न, भोलि पनि हामी त्यो ती व्यवसायसँग पुग्नुपर्ने हुन्छ। त्यसले गर्दा कुनै पनि शर्तमा हामी यी 10 जुन बुँदाहरू छन्, सङ्कल्प छन्, हामी पुरा गरेर छाड्छौँ। र पुरा गर्दाखेरि हामीले आफूले पुरा गर्ने पुरा आफू गर्छौँ, आफूले कुरो पुरा गर्न नसक्ने चाहिँ स्थानीय निकाय नेपाल सरकारसँग सहकार्य गरेर हामी गर्छौँ। जस्तै सडक विस्तारमा सम्बन्धी भन्नुभयो, घर तथा घरबार यो त जस्तो स्थानीय तहका प्रतिनिधिले गर्ने काम हो नि। यस्तो छ, सडक विस्तारमा समन्वय भन्नाको कस्तो छ भने कुनै पनि बजारभित्र साँगुरा बाटा खाल्डाखुल्डी छन् भने ती बाटाहरूलाई फराकिलो गराउन हामी स्थानीय निकायलाई झकझक्याउँछौँ। र मैले पनि पर्सनल रूपमा केही बाटाघाटा बनाएको अवस्था पनि हो, र अब स्थानीय निकायसँग सहकार्य गर्दा अरू सजिलो हुन्छ, सहज हुन्छ। किनभने मैले योभन्दा अगाडि पनि यी कुराहरूको हाम्रो मेयर साहबलाई जानकारी गराएको छु, तपाईँले स्थानीय निकायको तपाईँ प्रमुख हुनुहुन्छ र हामीसँग सहकार्य गरेर काम गर्नुपर्छ भन्दाखेरि उहाँले मैले सबैभन्दा पहिले इटेरी चोकमा या इटेरीको चौरास्ता यो इटेरी बजारको बिचमा एउटा सार्वजनिक टोयलेटको कुरा गर्दा उहाँले मलाई आश्वासन दिनुभएको छ, ठिक छ तपाईँ रेडी हुनुहोस्, म जग्गा उपलब्ध गराउँछु भन्नुभएको छ। त्यस्तै गरेर यी सडक विस्तार र अरू जुनसुकै काम हुन्न, स्थानीय निकायसँग सहकार्य नगरी चाहिँ सम्भव छैन, तर उहाँहरूसँग सहकार्य गरेर हामी पुरा गर्छौँ। जस्तोमा इटेरी नगर क्षेत्रमा विभिन्न ठाउँमा 19,000 करदाता छन्, त ती करदाताहरू विभिन्न ठाउँमा बसेका छन्, त्यहाँ विभिन्न ठाउँमा बसेको हुँदा उनीहरूलाई चाहिँ बाटोघाटोको असुविधा, बिजुलीको असुविधा, बाटो खाल्डो खाल्डो परेको ठाउँ, र जस्तै योभन्दा अगाडि हामीले घोषणा गरेका थियौँ इटेरी नगर हरियाली नगर बनाउने, प्लास्टिक रहित बनाउने, र इटेरी चौरास्ता बनाएको औद्योगिककरण, औद्योगिक क्षेत्र जस्तै भनौँ न सबैतिर आउने व्यापारी आउने क्षेत्र भएको कारणले सबैलाई सहजीकरण गर्नको लागि
बाटोघाटो बनाउने र बाटो फराकिलो बनाउने कुराहरूमा हामी स्थानीय निकायसँग सहजीकरण गरी सल्लाह गरी गर्छौँ। साना व्यावसायिक हकमा चाहिँ के गर्छ भने हामीले 5 लाखको बिमा लागू गरेका छौँ। जस्तै साना व्यवसायीले व्यवसाय गर्दै गर्दा कुनै भवितव्य आइपऱ्यो भने उहाँहरूलाई समस्या हुन्छ भनेर हामीले 5 लाखको बिमा योजना लागू गरेका छौँ। त्यस्तै गरेर हामीले शान्ति सुरक्षाका लागि स्थानीय सरकारसँग समन्वय गरी शान्ति सुरक्षाको लागि पहल गर्ने र साना व्यवसायीहरू विभिन्न कुना काप्चामा र कर्नरमा अगाडि हाइवेमा भाडा महँगो भएको कारणले साइड साइडमा बस्ने हुँदा उहाँहरूलाई सिसी क्यामेराको प्रबन्ध मिलाउने, त्यस्तै गरेर हामीले ब्याङ्कले साना व्यवसायलाई पत्याइ नराखेको अवस्था हो ती के अरे व्यवसायलाई ब्याङ्कको सहजीकरण गर्न हामी पहल गर्नेछौँ। अलिकति जोडौँ, जस्तो अब इटेरी प्रदेशकै एउटा औद्योगिक र व्यापारिक केन्द्रको रूपमा प्रदेश सरकारले पनि जोड्ने भनिरहेको छ र त्यसो मिलाउँदाखेरि इटेरी चाहिँ इटेरी उद्योग वाणिज्य सङ्घ चाहिँ त्यो प्रदेशको एउटा नेतृत्व गर्ने संस्था पनि हुनसक्छ। त्यसमा तपाईँ अहिले अध्यक्षको उम्मेदवारी दिइराख्नु भएको छ अनि के छ प्रदेशकै नेतृत्व गर्न सक्ने तपाईँको आधारहरू के भन्नुहुन्छ? मैले प्रदेशकै नेतृत्व गर्न सक्ने आधारहरू धेरै छन् किनभने मैले योभन्दा अगाडि उद्योग वाणिज्य सङ्घमा 3 कार्यकाल बिताइसकेको छु। 3 कार्यकाल बिताइसक्दा मैले विभिन्न खालका अनुभवहरू बटुलिसकेको छु र ती मेरा अनुभवहरू र मेरो व्यवसाय सँगसँगै मैले यस क्षेत्रको नेतृत्व गर्न या प्रदेशको नेतृत्व गर्न मलाई कुनै अप्ठ्यारो छैन भन्ने कुरा म चाहन्छु। प्रदेश नम्बर 1 को लोकप्रिय ब्लास्ट टाइमबाट मलाई 2 शब्द राख्न दिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दछु। नमस्कार।